भयो लकडाउनले गर्दा हाम्रो पढाइ पनि कति घाटा परेको छ अनि हामीले पढेको पनि बिर्सेँ अनि त्यहाँ पछाडि हाम्रो पनि क्या अब यहाँ गाउँमा के त्यो मोबाइल इन्टरनेट कसैको घरमा छ कसैको घरमा छैन भने पछाडि क्या बस छैन त्यही कारणले फेरि कोही पढ्ने कोही नपढ्ने हुन्छ कोहीकोमा त छ कोहीले पढिहाल्छन् कोहीकोमा छैन अनि त्यहाँ कारणले पनि हामी होमवर्क लिने होमवर्क बुझाउने गर्छौँ भन्ने गरेर त्यही पनि यो क्या पेन्डामिकले क्या भाइरसले गर्दा हाम्रो पढाइहरूलाई पनि धेरै असर पारेको छ त्यही कारणले हामी अब टाइम टाइममा होमवर्क दिने होमवर्क लिने हामीले सरहरूले होमवर्क दिए पछाडि हामीले कम्प्लिटली होमवर्क गरेर आउने बुझाउने अनि फेरि सरहरूले पढ्न दिएको हामीले पढेर आउने त्यस्तो गरेछौँ कति कक्षामा पढ्नुहुन्छ टेन बी हो टेक्निकल स्टुडेन्ट भयो अनि त्यहाँ पछाडि हामीलाई त गाह्रो पनि छ हाम्रो सब्जेक्टहरू पनि धेरै छ अनि हामीले पढ्नु पनि पऱ्यो अनि त्यहाँ त हामीलाई हजुर घर तोरीपानी हो दुईमा अनि के गर्छौ त स्कुलमा आएर पढ्छौ पहिलाको जस्तो दिनभरि पढ्छौ कि कसरी पढ्छौ कस्तो होमवर्क दिनुहुन्छ सरहरूले अहिले हो दिनभरि बस्नु पर्दैन पढ्छै पर्दैन पढ्छ दृष्टि के अनि कति कक्षामा पढ्छ एकमा अनि यो धेरै समय स्कुल बन्द भयो नि के गरेर बस्यौ तिमी घर हो अनि त्यति बेला स्कुलमा आउन मन लाग्यो कि लागेन त लाग्यो स्कुल नहुँदाखेरि पढ्न पाएनौ त्यति बेला अनि अहिले स्कुल खोलेपछि फेरि खुसी भएर पढ्न आएको सधैँ स्कुल आउनु मन लाग्छ हो ल राम्रोसँग पढ है थ्रीमा के तिमी नाम अरुण अरुण भण्डारी कहाँनिर घर जस्तो यो धेरै समय बन्द भयो नि स्कुल हो किन बन्द भएको लकडाउनले ए लकडाउन किन गरेको थाहा छ तिमीलाई किन ए हो अनि हो अनि स्कुल हुँदाखेरि घरमा पढ्न सजिलो भयो कि भएन दिदीहरूले सिकाउनु भयो त अनि मङ्गल हाम्रो सोमबार मङ्गलबार तिन दिन हो हप्तामा अनि कति घन्टा एक बजीसम्म तिन घन्टा अनि त्यति बेला के गर्छ होमवर्क दिने ल्याउने अनि सरलाई नजानेको सोध्ने त्यही हो हुँदाखेरि हामी जेठ 32 बिद्यालय लगभग अफिसियल प्रशासनिक कामहरू बाहेकहरू सबै बन्द भयो अति आवश्यक कामहरू मात्रै गऱ्यौँ अनि जब असार 1 चाहिँ वैकल्पिक शिक्षण सिकाइ सहजीकरण निर्देशिका लागू भयो अनि त्यो लागू भइसकेपछि हामीले अफिसियल अनि सरहरूलाई चाहिँ हामीले ढाक्यौँ विद्यालयमा उपस्थितिको लागि अनुरोध गऱ्यौँ अनि सरहरू आउनुभयो त्यसपछि हामीले ग्रुप विभाजन गरेर चाहिँ टोल टोलमा पुग्यौँ अनि त्यस पछाडि चाहिँ बच्चाहरूलाई चाहिँ टोलमा गएर चाहिँ कामहरू दिने अनि त्यसपछि गएर करेक्सन गर्ने यादहरू गऱ्यौँ विद्यालय पुनः सञ्चालन निर्देशिका भनेर लागू भयो त्यसको लागि हामीले तयारी गऱ्यौँ र विद्यार्थीहरूलाई भदौ 1 ल विद्यालयमा आउने भर्ना हुने भर्ना सप्ताह सुरु भयो भनेर पनि हामीले चाहिँ जानकारी गरायौँ त्यो जानकारी गराउँदै फेरि के भयो त भन्दाखेरि यो कोरोना भाइरसको चाहिँ यो समुदाय स्तरमा पनि सङ्क्रमण हुने सम्भावना देखियो भनेपछि फेरि पुनः चाहिँ विद्यालय चाहिँ बन्द गर्नुपर्ने अवस्था आयो र त्यस पछाडि चाहिँ हामीलाई बेनी नगरपालिकाको दूर्त समितिको मिटिङ बसेर यो शिक्षकहरू मार्फत नै यो टोलटोलमा गएर तपाईँको चाहिँ यो कोरोना भाइरस तपाईँको समुदाय स्तरमा चाहिँ नसरोस् भन्नको लागि एउटा सचेतीकरण अभियानको लागि चाहिँ हामीले त्यही अनुसार निर्देशन गर्नुभयो
अनि वडा समन्वय समिति वडा अध्यक्षको सदस्यत्वमा कोभिड-19 वडा समन्वय समिति छ, त्यसमा चाहिँ यो हाम्रो वडा नम्बर 9 का प्रहरू सबै छौँ र वडा अध्यक्षज्यूले एउटा मिटिङ राख्नुभयो अनि त्यो मिटिङमा हामी सहभागी भइसकेपछि शिक्षकहरू मार्फत यो कोरोना भाइरस समुदाय स्तरमा चाहिँ नफैलियोस् भन्नको लागि सचेतीकरण चाहिँ लिएर गयौँ। विद्यालयमा आएर फेरि होमवर्कहरू चाहिँ करेक्सन गर्ने अनि त्यसपछि हामीले दोहोरो काम गऱ्यौँ भन्नु पऱ्यो अनि त्यस पछाडि चाहिँ विशेष गरेर फेरि अर्को हामीले त्यहाँ प्रेस गर्दा गर्दै अब अहिले थोरै फरक ढङ्गले चाहिँ हाम्रो चाहिँ टेक्निकल विद्यार्थीहरू हाम्रो चाहिँ एउटा टेक्निकल त्यसपछि यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भने कोर्स कन्टेन्ट पनि कस्तो भने 60-40 छ, तपाईँको 60% चाहिँ प्रयोगात्मक गर्नुपर्ने, 40% थ्योरी, त्यसले गर्दाखेरि त्यो अलि समुदायमै गएर चाहिँ गर्दाखेरि अलिकति गाह्रो हुने भएर अहिले पछिल्लो समय हामीले गरेको प्र्याक्टिस चाहिँ के हो भने टेक्निकल स्टुडेन्टहरूलाई विद्यालयमा बोलाएर सरहरू मार्फत चाहिँ केही केही परियोजना कार्यहरू दिने अनि कतिपय कुराहरू चाहिँ फिल्डमा गइसकेपछि कस्तो काम गर्ने के गर्ने अनि त्यो फिल्डमै गएर कतिपय सर्वेका कामहरू त 2-4 जनाको ग्रुप गराएर भए पनि फिल्डमा चाहिँ गरेर आउने अनि त्यसपछि करेक्सन गराउने त्यो खालको चाहिँ गरिएछ। र म आफूलाई के लाग्छ भने तपाईँलाई अभिभावकहरूको एकदमै प्रेसर छ र अभिभावकहरूले के भन्नुहुन्छ भने अब एकदमै तपाईँको यो महामारी फैलिएको अवस्थामा त्यस्ता ठाउँहरूमा त्यो छुट्टै खालको योजना र हाम्रो अहिलेसम्म एउटा सुरक्षित छौँ र हामीले सुरक्षाका उपायहरू र स्वास्थ्यका मापदण्डहरू अप्नाएर चाहिँ विद्यालयमा चाहिँ हाम्रो बच्चा बच्चीहरूलाई डाकेर कम्तीमा बिजी गराइदिए ठिक हुन्थ्यो भन्ने खालको पनि साधारणतर्फको कुरा आएछ। अहिले हामीले साधारण विद्यार्थीहरूलाई हामीले त्यति सोचिरहेको छैनौँ र अहिले यो टेक्निकल स्टुडेन्टहरूलाई हामी चाहिँ विद्यालयमा हप्तामा 2-3 दिन बोलाउने अनि त्यसपछि उहाँलाई चाहिँ काम दिने अनि त्यसपछि फेरि सरहरूले करेक्सन गर्नुहुन्छ अनि त्यसरी पठाउने चाहिँ अब होमवर्क लिने जानेछ। तर टेक्निकलको जस्तो चाहिँ साधारणतर्फको अलि चाहिँ उनीहरूको चाहिँ सङ्ख्या अलि बढी भएको हुनाले उनीहरूले हामीले ग्रुप विभाजन चाहिँ गरेको छ। कसरी कतिवटा समूहमा अथवा कक्षा कक्षाले 2-2 ग्रुपसम्म, जस्तै 20 जना छ भने 15-15 जनाको, 45 जना छ भने 15x3 गरेर त्यसरी ग्रुप विभाजन। एउटा समूहलाई हप्तामा एकपटक डाक्छौँ अथवा एउटा समूहलाई कुनैको 2 पर्छ, 2 दिन पर्छ हप्तामा, कुनैको 3 पर्छ कुनै कक्षाको, त्यो कक्षाका गत विद्यार्थी सङ्ख्याको आधारमा हुन्छ सर। जस हरेक विद्यार्थी हप्तामा कम्तीमा 2-3 पटक विद्यालयमा आउने आफ्नो अब हामीले प्र्याक्टिस होमवर्क दिने छैन सर, हिजोबाट मात्रै यो खालको प्र्याक्टिस गर्न सुरु गरेका छौँ, आइतबार हिजोबाट। ल ल म त अब गर्छु ब पनि।